हामी बिहान 9 बजी एयरपोर्ट पुग्नुपर्ने थियो। आज हल्का सामानहरू पुऱ्याउनु पर्ने काम थियो। हाम्रो सामान चाहिँ यहाँ चाहिँ त्यति साह्रो धेरै होइन, थोरै सामान, तर एकदम मोस्ट इम्पोर्टेन्ट सामान हो क्या हाम्रो लागि। अनि हाम्रो यो कट्टा घरमा चाहिँ एउटा ठुलो एक्सिडेन्ट भएर रहेछ, स्कुटर एक्सिडेन्ट। दुर्घटना भनेको कसैले देखेको हुन्न नि त, त्यो कारणले गर्दा कति बेर हुन्छ थाहै हुन्न क्या। ट्राफिक त्यो अगाडि ब्याक गरी गरी यताउति त्यो खिचिएको रे भन्ने कुरोहरू सुनेको कस्तो जान्छ, परसम्म जान्छ। 2 मिनट लाग्ने बाटोलाई होइन 20 मिनट जति लागिसक्यो होला होइन। काठमाडौँतिर बसेर यो काम गर्ने मान्छेहरूलाई चाहिँ एकदम हुन्छ नि, मनैबाट चाहिँ ओपर रेस्पेक्ट छ मेरो तर्फबाट पनि। है त दाइ, राम्रोसँग पुऱ्याउनु होला है हाम्रो सामान। तिमीलाई देखेँ मैले तिम्रो याद धेरै आएको छ, चिनेर मान्छेहरू भेटियो भने पनि बोल्दैन यताको काठमाडौँतिर त, आफ्नै बारेमा हिँड्ने हो क्या। ओहो, भक्तपुर एरिया पनि दामी देखाएको छ। उसलाई चाहिँ खोइ के आएर थिच्छ अरे क्या, राति राति थिच्छ अरे भन्ने कुरो पनि सुनेको। भेनाजुले पनि राति 12 बजेर झ्यालमा आएर यसरी पर्दा हल्लाएको देखेको भन्छ न। सस भने आएछु न, अगाडि आएछु न, के पछाडिबाट थिचिरहेको, के गर्नु सक्छ जाइछु भन्छ, यहाँतिर आउँछु। गाउँ जाने प्लानिङ छ, छिटै भान्जो भ्लगर म चाहिँ गाउँ पनि गइन्छ होला। सलिन छेत्री, योगमा लभर, अनि आज पनि आइसक्यो नयाँ ब्लग लिएर। योग तपाईँहरू सबजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन र पप्पा रहेछु। अनि एकदम रसमा आज यार, ओपरै रसमा। अब केटाहरू के गर्नु यार, उठ्नै लास्ट अल्छी गरेपछि काम पनि एकदम ढिला ढिला हुन्छ है, त्यो कारणले गर्दा एकदम अल्छी एकदम रसमा भएर हिँड्दा छ आजको दिनमा। किनकि हामी बिहान 9 बजी एयरपोर्ट पुग्नुपर्ने थियो, आज हल्का सामानहरू पुऱ्याउनु पर्ने काम थियो। अहिले 10 बज्न लागिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। सो एकदम हतारमा चाहिँ हामी हिँडेको, बाहिर एउटा सामान बनाउनु पर्ने थियो त्यो कारणले गर्दा है। अनि भिडियो स्टार्ट गर्नु नि भर्खरै उठेर मुखसुख धोएर बाइक झिकेर हिँड्ने त्यत्तिकै स्टार्ट गरिदिएको मैले चाहिँ। अनि त्यही हो, भर्खरै हिँडेको पनि सूर्यविनायक आइपुग्नु लाग्यो भर्खरै भर्खरै हिँडेको भनेपछि भर्खरै त आइपुग्छ, किनकि हामी भनेको यहीँ आदर्श चोकमा बस्ने हो नि त, त्यो कारणले गर्दा। दिन पनि क्या उज्यालो छ यार, हुन त अरू दिन भयो, हामी यो 10 बजे नै उठेर हिँड्ने मान्छे होइन, 12 बजे उठ्ने मान्छे हो। आज अलिकति छिटै उठेको, तर पनि के छ, राम्रो छ मौसम, हिँड्नलाई लागेको छ, अनि राम्रो त म पनि भएको नि त, त्यही भएर पनि एउटा खुसीको कुरा हो। हिजै त आनन्दले गएर सुरुमा हामीले हाम्रो सामान पुऱ्याएर आउनु पर्ने हुन्छ, अनि त्यस पछाडि हुन्छ कुरा, हाम्रो सामान चाहिँ यहाँ चाहिँ पल्टी कोजीमा छ, बगालीमा छ भनौँ न, त्यति साह्रो धेरै होइन, थोरै सामान, तर एकदम मोस्ट इम्पोर्टेन्ट सामान हो क्या हाम्रो लागि। कस्तो चिसो हावा आएको यार, बिहान बिहान त कसम भनेको, अब गर्मी महिनालाई बाई बाई गर्ने बेला आयो जस्तो छ, त्यही भएर होला क्या, चिसो हावा आइरह यार कसम भनेको। त अब भर्खरै 10 बजी बजे आएर 9 बजे रहेछ, अनि कानमा क्या किरे लायो लायो ब्याङ्ग उडेर आएर यार, राख्दै हो या हो यार, अन्त धुस्तोमा के केले आएर लाग्छ लाग्छ। यो बाइकमा हिँड्दा चाहिँ धेरै नै सेफ हुनुपर्ने हुन्छ, चस्मा पनि लाउनु पर्ने थियो, अब चस्मा लिएर आउनु बिर्सेछ है। अनि त्यही हो, क्या चिसो क्या, 9 बजे त हाम्रो हावा पानी पनि मिठो हुँदो रहेछ ब्याङ्गमा है त, जे होस् दिउँसोतिर चाहिँ अलिकति प्रदूषणवाला हावा आउँछ नि त, बिहान त क्या मिठो हावा क्या, कस्तो दामी दिन्छ हामीले, एकदम दामी दिन्छ, हामीले एकदम रसमा चलिरहेको छौँ। हाम्रो सामान पुऱ्याउनु पर्ने कारणले गर्दा एकदम रसमा 9 बजे पुऱ्याउनु पर्ने, 9 बजिसकेको छ, 9 बजेर 10 मिनट गइसकेको छ, कट्टा घरमा आइपुग्यौँ। अनि कट्टा घरमा आइपुग्ने बित्तिकै चाहिँ मलाई एउटा कुरा भन्न पनि मन लाग्यो क्या, किनकि हिजो भर्खरै हाम्रो यो कट्टा घरमा चाहिँ एउटा ठुलो एक्सिडेन्ट भएर रहेछ, स्कुटर एक्सिडेन्ट। स्कुटरलाई चाहिँ ठुलो ट्रकले चाहिँ हानिदिएछ होइन, अनि त्यस पछाडि हाम्रो त्यो अब दिदी नै होला होइन, दिदी पनि जे भए पनि ड्राइभर हाम्रो स्कुटर चलाउने दिदीको चाहिँ अन द स्पट डेथ भएछ।
एकपल त उहाँलाई हार्दिक श्रद्धाञ्जली है। अनि कतिपय ठाउँमा हुन्छ नि लाइक राइड सेभ गर्ने भन्दा भन्दै पनि आफूले राम्रो चलाउँदा चलाउँदै पनि होइन दुर्घटना हुनसक्छ होइन। अब दुर्घटना भनेको कसैले देखेको हुन्न नि त, त्यो कारणले गर्दा कति बेला हुन्छ थाहै हुन्न क्या। त्यही भएर अलिकति सेफ भएर हिँड्नु होला, ड्राइभरहरूले पनि अलिकति बाइकहरूलाई नपेलिकन राम्रोसँग अलिकति हुन्छ नि राइड सेफ गर्नु होला। अन्त पछाडि बाइक राइडरहरूले पनि राम्रोसँग सेफ गर्नु होला, राम्रोसँग चलाउनु होला, किनकि आफ्नो ज्यान छ भने सबै कुरा छ, आफ्नो ज्यान छैन भने केही पनि छैन नि त। त्यो कारणले गर्दा एकदम सेफ हुनु। अनि यतातिर हिजो मैले न्युजहरू हेरेको अनुसार चाहिँ यो ट्राफिकहरूको पनि लापरवाही छ अरे भन्ने कुराहरू पनि सुनेको थिएँ। एकदम ठुलै लफडा परेर रहेछ क्या यता चाहिँ, एकदम डेन्जर, लाइक पब्लिकहरूलाई चाहिँ रोक्नै गाह्रो हुने अवस्था पनि आएको रहेछ होइन। अब एउटा वेले सोच्दाखेरि हुन पनि हो, ट्राफिक सरहरू पनि अब जता पाएको चाहिँ चेकिङ बस्थ्यो भने त अब त्यस्तो हुनसक्ने हो होइन, गल्ती पनि बिदार्नु त पर्छ होइन। अब एक्ज्याक्ट कुरा थाहा छैन, मैले पनि अब यो सोसियल मिडिया हेरेको भरमा भनेको, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि हाम्रो त्यो दिदी अघि बहिनी हो, चिन्न त चिन्दिनँ, उहाँ एकदम निर्दोष मान्छेको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली। बिचरा यार, ब्याक गरी गरी होइन, ट्राफिककै अगाडि ब्याक गरी गरी यताउति त्यो खिचिएको रे भन्ने कुरोहरू सुनेको कस्तो नराम्रो लाग्यो है। त्यो भिडियो हेर्दा त्यो न्युज सुन्दा पनि नराम्रो लाग्यो। अनि आज पनि हाम्रो नेपालतिर धेरै घटनाहरू घटिरहेछ, घरि बस दुर्घटना, घरि प्लेन दुर्घटना, प्लेन क्र्यास हुने, घरि बाइक दुर्घटना है। सबैजना सेफ भएर बस्नु होला है। त्यही हो, सबैजनालाई टेक केयर, सबैजनालाई हाम्रो पशुपतिनाथले रक्षा गरौँ भन्दै, हामीलाई पनि रक्षा गरौँ भन्दै हामी चाहिँ अब लाग्दैछौँ। मनमा लागेको कुरा भनेको हो है, त्यही हो, नराम्रो लाग्छ हामीलाई पनि। धेरै कुराहरू सुनिरहेको हुन्छु मैले सोसियल मिडियामा, तर म चाहिँ त्यति साह्रो बोल्दिनँ यस्तो कुराहरूमा। अबबाट चाहिँ म पनि हल्का जाने बुझेको कुराहरू बोल्छु है। त्यही हो, नराम्रो लागिरहेछ हाम्रो स्वर्गीय दिदी अथवा बहिनीको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली होइन। के भन्नु अरू त यार, त्यही हो भन्ने नै मैले। बिहानै बिहानै हावापानी मात्र मिठो होइन, जाम पनि मिठो जाम हुने रहेछ यार। आम्मामामामा हेर्नु न यहाँ कस्तो डेन्जर जाम छ यार, त्यही कस्तो जाम छ हौ। अब यो अफिस टाइम हुनलायो, सबैजना आफ्नो सरकारी जागिरमा, आफ्नो ड्युटीहरूमा, सरकारी मात्र नभएर अरू ड्युटीहरूमा पनि जाने बेला भयो। धेरै मान्छेहरू काम गर्नुहुन्छ काठमाडौँको ठाउँ, भक्तपुरको ठाउँ, अब काम नगरिकन रोजीरोटी मिल्दैन होइन। त्यो कारणले गर्दा फ्यामिली हेर्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यही भएर पनि अब काममा जाने टाइम भयो नि त, 9 बज्यो, 10 बजे काममा पुग्नु पर्ने हुन्छ, कोही त धेरै टाढा पुग्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा होला ओपरै जाम छ बिहानको मौसम। म पनि यो बिहान बिहानै त्यति साह्रो हिँड्दिनँ, आज हिँडेको फिल गर्दैछु यहाँ कस्तो जाम छ, परसम्म जाम छ। हाम्रो साथी एकदम राइड चाहिँ एकदम सेफ गर्छ, हाम्रो साथीले मात्र होइन तपाईँहरूले पनि राइड चाहिँ एकदम सेफ गर्नु होला, किनकि नजर हट्यो भने दुर्घटना घटेको थाहा हुँदैन। पछाडि पनि त्यस्तै छ जाम, आम्मामामामा कपाल काटेपछि त यार छुट्टै फर्ममा। त्यो दाइले मलाई चिने जस्तो छ, क्यामेरा हाँसिदिनु भएको है, हेर्दै जानुभएको र है दाइ, तपाईँले भिडियो पनि हेर्दै हुन्छ भने थ्याङ्क यू सो मच। अब यहाँ त बोल्नु अलिकति मिल्दैन, अब तपाईँ वारमा पार के गर्नु, हाम्रो दुरी फरक भयो तर हाम्रो मन कनेक्सन भइसक्यो यहाँ एकैछिनमा है। त्यही हो, जाम डेन्जर जाम छ यार, मा परसम्म कोटेश्वरसम्म जाम छ, यहाँबाट यता पर उता दोकानथलीसम्म जाम छ, अलिअलि हो र भने जाम त नेक्स्ट लेभलको हुने रहेछ यार। यो कोटेश्वरदेखिबाट भक्तपुर वा उहाँसम्म जाम हेर, त्यही 2 मिनट लाग्ने बाटोलाई होइन, 20 मिनट जति लागिसक्यो होला होइन। अब के गर्ने, जाममा परै हुन्छ। हामीलाई त बरु त्यति साह्रो हतार छैन, त्यति साह्रो काम छैन, हाम्रो त ड्युटी जानु पर्दैन, हामीलाई त एकदम चिल छ म छ नि होइन। बिचरा यार, यो स्टुडेन्टहरू पुऱ्याउनु पर्ने, अनि त्यस पछाडि जबमा छिटो टाइममा पुग्नुपर्ने, कोही को त ट्याक्क टाइममा पुगेपछि हाजिर गर्नुपर्छ होइन, अनि त्यस पछाडि नत्र स्यालेरी दिँदैन, दिनभरि पकडमा काम गरे हुन्छ। त्यस्तो त्यस्तो मान्छेहरूलाई त धेरै डुबाउँछ जस्तो लाग्यो जामले चाहिँ। अब यस्तो जाम भनेको सबैले भोग्नु परिरहेछ, मैले मात्र होइन, तपाईँहरूले मात्र होइन, काठमाडौँ बस्ने, भक्तपुर बस्ने, ललितपुर बस्ने हरेक मान्छेले यस्तो जाम भोग्नु परिरहेछ है। 3 मिनटको बाटोलाई 20 मिनट लाग्छ। अब हुन त अब ठाउँ ठुलो छ, मान्छे धेरै छन्, अलिकति नियन्त्रण गर्न पनि गाह्रो हुन्छ नि त, सबैजना एकैचोटि हिँड्यो भने त अलिक झनै दुर्घटना हुन्छ नि त। त्यो कारणले गर्दा पनि जाम भएको हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो पनि हो है।
तर यार हो यस्तो जामहरू भोगेर काममा जाने, जामहरू भोगेर कामबाट फर्किने, हेटमा मतलब यो काठमाडौँतिर बसेर यो काम गर्ने मान्छेहरूलाई चाहिँ एकदम एकदम हुन्छ नि मनैबाट चाहिँ ओपर रेस्पेक्ट छ मेरो तर्फबाट पनि, राइडरहरूलाई पनि रेस्पेक्ट छ। पैसा कति आउँछ काम गरेर के काम गरेर यस्तो दुःख गरेर पैसा गरेर पैसा कमाउँदा पनि कमाउनेले पनि डेन्जर कमाउँछ काठमाडौँमा पनि। तर त्यस्तै रुम भाडा यता तिर्नुपर्ने मान्छेले भनेको चाहिँ बस्ने केही पनि होइन, बिहान जाम भोगेर जाऊ, बेलुका जाम भोगेर आऊ, काम गर, बिहान बेलुका खाना खाऊ, सुत, भोलि हस्पिटल जानु पऱ्यो भने पनि अरूसँग ऋण मागेर जानुपर्ने अवस्था आउँछ। अब त्यही हो, हुन त मैले अरूलाई भन्नुभन्दा अब आफैलाई हेर्नुपर्ने सुरुमा त्यही छैन। अब ठिक छ यार, लास्ट के यार जाम चरणमा थिए त्यस्तो जाममा त ओपरै ल्याङ भइदियो त बिहानमा दिउँसो धेरै साह्रो हुन्न, अहिले र बेलुका त ओपरै सप्तमा बयान गर्न सकिँदैन यार जाम त ठिक छ। लाग्यो अब हामी पनि यता एयरपोर्ट साइडतर्फ, ल है त दाइ राम्रोसँग पुऱ्याउनु होला है हाम्रो सामान, हो ल राम्रोसँग पुऱ्याउनु सामान, राम्रोसँग जानु हेभ अ सेफ ट्राभल है दाइ। सामान पनि हाम्रो यो दाइलाई भर्खरै दिइसक्यौँ यहाँ आएर, अलिकति रस नै भयो क्या, यो दाइ पनि ठ्याक्कै यहाँ आइपुग्नु भइसकेको, अनि त्यस पछाडि हामीले त्यो सामान चाहिँ लाइक विदेशतिर सामान पठाउनु भने चाहिँ टेपसेप लगाएर मजाले लेखेर ल्याउनु पर्ने रहेछ, नामसाम लेखेर त ल्याएनौँ होइन, टेपहरू ल्याएर ल्याउनु पर्ने रहेछ, टेपहरू पनि केही पनि लगाएको थिएन क्या, त्यतिकै आयो हावादालमा लिएर प्लास्टिकमा हालेर अनि टेप खोजेर टेप लगाएर तिनीहरूलाई अलिकति टाइम लाग्यो है, त्यो टेप खोज्न पनि दुई तिनवटा बसलतिर धाउनु पऱ्यो हो, अनि सामान चाहिँ हामीले पठाइदिइसक्यौँ बाहिरको लागि, एकदम मोस्ट इम्पोर्टेन्ट भनेर मैले भनिहालेँ, के भनेर त मैले भने तर मोस्ट इम्पोर्टेन्ट सामान हो आफ्नो स्वास्थ्यको लागि मेन कुरा, औषधि लिएर आएर पठाइदिएको खासमा। बाहिरतिर चाहिँ लाइक हुन्छ नि यो औषधिहरू चाहिँ पाइँदैन रहेछ क्या नेपालमा जस्तो टाइपको, अनि ज्वरो रुगा खोकी टन्सिलहरूको औषधिहरू झन्डुबामहरू सन्चोहरूदेखि लिएर टोटल्ली एक प्लास्टिक चाहिँ हामीले औषधि ल्याएर आएर बनाइदिएको, अब त्यो एक प्लास्टिकले चाहिँ लगभग लगभग एक वर्ष जतिलाई पुग्छ होला, त्यस पछाडि त मान्छे नेपालमा हो त हो होइन, अनि त्यही हो आएर पुऱ्याइसक्यौँ काम भइहाल्यो, अब फर्किनु पर्ने हुन्छ हामी पनि एयरपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ अहिले त्यो दाई पनि जानुहुन्छ, हाम्रो त्यो दाईको पनि हाम्रो सेफ ट्राभल्स, हामी भित्र किन जानु लाग्छ अलिक त्यहाँबाट फर्किने ए फर्किनको लागि पनि भित्र जानुहुन्छ, मिठो हो मिठो मिठो साथीको आइडिया चाहिँ मिठो हो है, अब के हो बनायो क्या तिमीलाई देखे मैले तिम्रो याद धेरै आएको छ, गीत आएन यार मा दोस्रो गाउन थाले गीत आएन, अब फर्किने काम सक्यो हाम्रो सामग्री लाग्यो सामग्री जाने बेलामा चाहिँ जाडो महिना लाग्यो भनेर गएको, तर गर्मी हटेको छैन यार के भयो साथी फेरि गर्मी हटेको छैन मा कसम क्या गर्मी छ यार, अहिले चिरिक्क चर्केर घाम लाग्यो नि त त्यही भएर क्या गर्मी चिर भएर, अनि हुन्छ नि घाम पनि यहीँ लास्ट लागिरह, जाम पनि त्यस्तै त्यस्तै हुन्छ, जाने बेलामा पनि जाम आउने बेलामा पनि जाम मा कसम, जामले त धुरुक्कै रुवाउँछ यार रुवाउनु त यार, हतारमा हिँड्नुपर्ने मान्छेलाई त लास्ट ल्याङ गर्छ नि यो जामले यार, त्यही अनि हामीले फर्किनु लाग्यो कतै बसेर चिया खाएर जाउँ भनेको, हाम्रो भाषा मान्दैन जोगिन्छ चिया खाएर जाउँ भनेको, एकपल्टसम्म पनि रोकेन साथीले नखाने साथी खाऊ न चिया खाएर जाउँ साथी भनेको साथीले मान्दैन, अब के गर्ने अब यार बिहान बिहान एक कप चिया नखाएको त अलिकति इनर्जी पनि आउँदैन थियो, त्यहाँ त के भन्नु यार 10 बजी सक्नु के भयो चिनेको मान्छेहरू देखिन्छ, तर यस्तो चिनेको मान्छे
मान्छेहरू भेटियो भने पनि बोल्दैन यताको काठमाडौँतिर त, आफ्नै बारेमा हिँड्दिने हो क्या, नबोलिदिने। केटा होस् केटी होस्, दाजु होस्, भाउजू होस्, दिदी बहिनी होस्, आमन्त होस्, देख्यो भने पनि यता फर्केर हिँड्छ गाडीमा। हामीले पहिला नै बाइकमा हिँडेर देखिरहेको हुन्छौँ होइन, अब हामीलाई चाहिँ बोल्नु मन लागिरहेको हुन्छ तर यता फर्केर हिँड्छन्। ठिक छ, आफ्नो काम होला, बिजी होला, बिजी सहरमा होइन, हामी पनि बिजी मान्छे हो फेरि। सो फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यौँ मैले घरमा। क्या आनन्दले आइयो, कस्तो जिउ दुख्या जस्तो फिल भयो क्या, यो जामले घच्या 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 भएर होला, क्या जिउ दुख्या जस्तो फिल भइरह। छतमा आइदिएको मा कसम, हिजो बेलुका त मिठो पानी परेको थियो, बेलुका बेलुका चाहिँ लाइक हुन्छ नि ओभरै पानी पर्छ क्या, त्यो कारणले गर्दा होला। यस्तो दामी देखाएको छ कि आजको मौसम यार, हेर्नु नि है हैमा एरिया हेर्नु न, ओहो भक्तपुर एरिया पनि दामी देखाएको छ, यता पान्तले मन्दिरहरू पनि दामी देखाएको छ, एरिया कस्तो बब्बाल देखाएको छ। अनि तर चाहिँ अब हाम्रो भेनाहरूले खानासाना पकाउनुहुन्छ, मस्त खानासाना खाइन्छ, किनकि 10 बजिसक्यो, 10:30 हुन लागिसक्यो है। अनि त्यही हो, दिउँसोतिर कतै निस्किने प्लानिङ भयो भने निस्किनु पनि पर्छ, सायद निस्किन्छौँ होला। आज चाहिँ धेरै दिन भयो हामी बाहिरतिर पनि ननिस्केको, ल्याङ भइरहेको छ क्या, रुमको रुममै। अब अहिले प्रब्लम त्यस्तै छ, बाहिर निस्किने त्यति साह्रो अवस्था पनि छैन, त्यही काम परे ठ्याक्क गयो आयो, नत्र भने यसो घुम्नको लागि भनेर कतै पनि निस्केको छैन आजभोलि। हैट तेरिका, यो सूर्य बिना कडकी त छारै छारोले गर्दा कस्तो भइरहेको यार, कस्तो निन्द्रै नपुगे जस्तो भइरहेको मलाई त, किनकि राति ढिलो सुतेको, बिहान पनि छिटै उठ्यो आज त, अरू बेला भए 12 बजे उठिन्थ्यो अनि। सो यस गाइस, अहिले चाहिँ साँझ परिसक्यो, दिनभरि के गरेर बित्यो थाहै भएन है, अब यस्तै छ मौसम। आनन्दले खानासाना खाएर सुते, त्यस पछाडि उठ्दाखेरि त हल्का हल्का पानी परेर बसिरहेको रहेछ, बिहान त चिरिक्क जग्यो, घाम लागेको थियो टाउको, त्यो डरला जस्तो, कालो मान्छे पनि कालो होला जस्तो चाहिँ घाम लागिरहेको थियो। अब अहिले त फेरि हेर्नुहुन्छ भने यस्तो पानी परेर बसिरहेको छ मौसमहरू, हाम्रो भान्जो ब्लग यता टोलाएर बसिरहेको छन्, के गर्नु भान्जो ब्लग, बाहिर निस्किन पाउँदैन है, लास्ट गाह्रो है। आज भयो साथी, तिम्रो मुख अहिले बिसो भएन, अझै खालि कोट्याकोटै गर्छौ त यार। अनि त्यस्तै भयो, बाहिरतिर निस्किने भनेको खाना खाएर एकछिन सुत्दिउँ भनेको, किनकि राति पनि टाइममा सुतेको थिएन नि त, अनि बिहानै उठेर गइयो। अब बिहान त के भन्नु, 9 बजे उठेकोलाई बिहान त भन्न मिल्दैन खासमा, हुन पनि अब हामीलाई त बिहानै हो, 10-11 बजे 12 बजे उठ्ने मान्छेलाई त है। अनि अब पानीले गर्दा यो बर्खा मासु बेलामा कतै हिँड्न नि पाएन राम्रोसँग, अनि गाउँतिर जाने भनेको, गाउँतिर पनि अब यस्तै पानी छानी परेर बाटोहरू बिग्रिएको यस्तो अवस्था छ होला भनेर गाउँतिर नगएको, अहिलेसम्म 1 महिना भइसक्यो यार गाउँमा नगएको, अब चाहिँ गाउँमा जाने प्लानिङहरू पनि गर्नुपर्छ। खै हाम्रो भान्जालाई गाउँतिर जाउँ भनेको के हो, कहिले बबाल धमाका हान्ने हिसाबले मेरो गाउँ जाने भन्छन्, भन्न चाहिँ अब कहिले जाने हो त्यो चाहिँ थाहा छैन, अत्तो पत्तो छैन फेरि, कहिले भान्जो अब भान्जोको फर्म कहिले हो, कहिले फर्म भन्दा यहाँ महिना बित्दा थाहा हुन लागिसक्यो, महिना बितिसक्यो भने यार, यहाँ रुम मेरो साथीले नै भ्लगहरू यताउति गर्ने भनेर कामसाम त्याग गरेर आएको, यहाँ रुमसुम सरेर खोजेर 6 महिना अहिले एउटा भ्लग हालेछ। अब सबैजनाले यसो भान्जो भ्लगलाई पनि माया देखाइदिनु होला, भान्जो भ्लगले पनि अब भ्लग कन्टिन्यू गर्छ होला, अहिले उसलाई पनि हल्का प्रब्लम परिरहेछ नि त, रुम सरेको त्यही 2 हप्ता जति भयो, हामी 2 हप्ता जति भयो, अनि यताउति म्यानेज गर्नलाई अलिकति गाह्रो छ होइन उसलाई पनि, अनि त्योहरू सबै सकेपछि चाहिँ उसको पनि मिठो मिठो भ्लगहरू झर्छ, 2 जना हामी यसो टुरहरू जानुपर्छ, दामी गर्नुपर्छ भनेर भ्लगमा भनेछौँ, तर गर्ने चाहिँ केही पनि होइन, अब अहिले अवस्था त्यस्तै छ। टुङ्ग्यो है कपाल त टुङ्ग्यो नि, ठिक कपाल त टुङ्ग्यो है गाइज। अनि त्यही हो, हिजोको भिडियो न हेर्नु भएन भने हेर्नु होला, कपाल काटेको भिडियो, अब मन त दुखिरहेछ, त्यस्तो दुःख गरेर कपाल पालेको मन त दुखिरहेछ, अब मन दुखे पनि केही छैन, अब काटियो, अब फर्केर आउँदैन जति मन दुखाए पनि, यता दुख्छ साथी, मन यता हुन्छ क्या साथी, यता हुन्छ मुटु, यता हुन्छ क्या साथी, यता हुँदैन नि त,
यहाँ हुन्छ दुखिरहेको छ दुख्नु चाहिँ अनि त्यही हो यार अब के हो के हो अनि कपालको बारेमा रियाक्सनहरू पनि कोहीबाट बुझा आएन है दाईहरूलाई पनि थाहा आएन घरमा पनि थाहा आएन घरमा चाहिँ छिटो गइयो भने चाहिँ रियाक्सन योभन्दा पहिलाचोटि चाहिँ कपालमा कलर हालेको रियाक्सन अहिले चाहिँ कपाल काटेको रियाक्सन पनि देखाउनु पर्ने हुन्छ मैले होइन अनि त्यही हो अब आजको भिडियो यसरी नै बित्यो आजको दिन यसरी नै बित्यो आजको भिडियो अब यति रिन गरिदिन्छु यस्तो मौसम छ सास परिसक्यो खा निस्किनु खास खाएर आनन्दले बसेको यहाँ बस्यो यो हस्पिटल हेऱ्यो यहाँ मान्छेहरू आउँछन् यसो हेऱ्यो भ्यूहरू हेऱ्यो पानी पर्छ चित्त बुझायो बस्यो यसरी नै दिन बितिरहेको छ आजभन्दा भोलिभन्दा पर्सिभन्दा दुई तिन हप्ता बितेको थाहा भएन सुत्दिने दिनभरि यस्तो मिठो निन्द्रा लाग्यो कि मा कसम हाम्रो एउटा कहानी रातिको कहानी अब तपाईँहरूलाई चाहिँ मजाक लाग्न सक्छ होइन यस्तो भइरहेको कि यो अहिले हाम्रो रुममा होइन यो हाम्रो साथी त एक्लै सुत्ने हुँदैन एक्लै सुत्यो भने राति यत्तिकै क्या मान्छे मस्त निदाएर हुन्छ जङ्गेर ह्याट म्याक भन्दै उठेर आउँछ के हो भन्नुपर्छ उसलाई चाहिँ खोइ के आएर थिच्छ अरे क्या राति राति थिच्छ अरे भन्ने कुरो पनि सुनेको अनि यसो विचार गर्दाखेरि उसको मात्र कुरो त विश्वास गरिनँ मैले पनि हाम्रो भेनाजु सुत्नु भएको थियो भेनाजुले पनि राति 12 बजीतिर झ्यालमा आएर यसरी पर्दा हल्लाएको देखेको भन्छन् है होइन होला भेना भनेको हो यार कसम हो भन्छन् यस्तो डर मर्दछ यो रुममा बस्नुलाई डर चाहिँ डर लागिरहेछ है ऊ पनि राति एक्लै छुट्टै सुत्यो भने पनि राति के मर्छ चाहिँ आएर हामीसँगै सुत्छ होइन ठुलो रुम छ आनन्दले सँगै सुत्दाखेरि पनि रमाइलो चाहिँ हुन्छ तर अलिकति डर मर्दछ डर मर्दछ अनि एउटा यसो कुरा सोच्दाखेरि चाहिँ अब हाम्रो हस्पिटल पनि यहाँ नजिक छ नि त है यो हस्पिटल भयो अनि यो हस्पिटलले गर्दा पनि यहाँतिर अब कति मान्छेको डेथ पनि भएको हुनसक्छ त्यही भएर चाहिँ त्यो आत्मा भड्केर चाहिँ यहीँ नजिकै छ यार अनि त्यस पछाडि त्यही भएर चाहिँ त्यतिर भड्केर तर्साएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन म कहिले नडराउने मान्छे हिजो त मलाई नि डर लाग्यो क्या नेपरेर ल म एक्लै सुत्छु खाटमा तिमीहरू भुइँमा सुत्यो नि त भनेको थियो एकछिन पछाडि त मा डर लागेर म त भुइँमै आएर सुत्दिएको बेलुका के हो अब भिडियो नि फेरि त्यो टिकटक हेरेको टिकटकमा पनि त्यस्तै डर लाग्दो भिडियो आएको भने आम्मा अनि खासमा यस्तो पनि हो अब हामी नेवारको घरमा बसेको होइन अब नयाँ घर हो फेन्सिङ पनि राम्रोसँग भइसकेको छैन क्या रुममा चाहिँ प्रायः रुम चाहिँ प्याक हुन थालिसक्यो क्या फेन्सिङ राम्रोसँग भइसकेको छैन फेन्सिङहरू भएर पूजाआजा लगाएपछि चाहिँ त्यस्तो हुँदैन होला होइन हुन त अब हामीले यस्तो धर्मकर्ममा ध्यान दिने मान्छेले चाहिँ यस्तो कुराहरूमा पनि विश्वास चाहिँ गर्नुपर्छ अलिअलि विश्वास गर्नुपर्छ पढे लेखेको मान्छेले विश्वास गर्ने होइन हामी अहिले आधुनिक मान्छे यस्तो विश्वास गर्नु हुँदैन भन्नुहुन्छ तर विश्वास हुन्छ क्या अब तर्साउँछ राति आएर उसलाई त झन् थिचेर उहाँ केही बोल्नै नसक्ने बनाइदिन्छ भने होइन साथी जति ट्राई गरे पनि बोल्न नसक्ने बनाइदिन्छ होइन त डर लाग्छ है साथी डर चाहिँ गीतै छ हाम्रो साथी राति राति के गीत गाउँछ भने त्यो त्यसलाई त्यो गाह्रो भएर नेपालेर आउँछ बाहिरतिर एक्लट हुन्छ अनि दसैँ कुराले आक्रमण गर्दैछ कृतिमा भन्छ गीत गाउँछ है अनि बाहिर आएर त्यो सरापा जस्तो क्या सक्सेस भने आएछ न अगाडि आएछु के पछाडिबाट बाहिर गर्छ आएछु त्यो निन्द्रैमा हो कि के हो है उसले दुई तिन दिन भइसक्यो यस्तो भन्यो क्या सक्सेस भने आएछु न अगाडि आएछु न के पछाडिबाट थिचेर आएको के गर्नु सक्छ आएछु भन्छ यहाँतिर आउँछ यहाँतिर आउँछ यसो टेबलतिर आउँछ राति है यस्तो बस्छ यसो यताउति डुल्छ त्यस्तो भइरहेछ है अनि यस्तो कसको हुन्छ कमेन्ट पनि गर्नु होला अनि सेफ भएर बस्नु होला अब अलिअलि तर्साइरहेछ यसलाई चाहिँ के गरेर सल्भ गर्न सकिन्छ पूजा आजा लगाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो गर्नुपर्ने हुन्छ हामीले अनि त्यही हो भिडियो त रेकर्डिङ गरिदिउँ है साथी अब केही काम छैन अब खानसान पकाउने खाने सुत्ने त्यही हो कन्टिन्यू नभए त्यही कारण भान्जो अलिकति डरमै छ यार महाकसम अस्तितिर दुई चार दिन हल्का प्रब्लमले गर्दा त्यस पछाडि यो अहिले यो डरले गर्दा ल्याङ भइरह अनि कतै हिँड्ने मोड पनि छैन आजभोलि त्यस्तै छ पैसा पनि छैन सिधा कुरो भन्नुपर्दा अवस्था त्यस्तै त्यस्तै छ अब कतैबाट पनि अब आउने ठाउँ नभएपछि गाह्रो छ नि साथी हामीलाई मात्र थाहा छ नि हामी कसरी बसिरहेछौँ भनेर होइन अनि त्यही हो अब गाउँ जाने प्लानिङ छ छिटै भान्जो ब्लग र म चाहिँ गाउँ पनि गइन्छ होला गाउँको भयो भने दामी दामी ब्लग झार्नु पर्छ झार्नुपर्छ गाउँको भनेको गाउँको याद आइरहेछ उल्का याद आइरहेछ गाउँमा आँप पनि सकिसक्यो कटर पनि सकिसक्यो हरेक कुरा फलफुल सबै सकिसक्यो भन्ने कुरो सुन्यो गएर ल्याम्ल्याम हान्नु पनि थियो अब रहेछ भने हानिन्छ दुई चार दिनमा गाउँ गएर है अनि ब्लग आइहाल्छ अब आजको भिडियो त्यति रिन गरिदिन्छु म है भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुन्छ सब्सक्राइब गरिदिनु जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त जय नेपाल.